नमस्कार सम्पूर्ण सङ्गीत प्रेमी आदरणीय मेरा शुभचिन्तक साथीभाइहरू सबैजनालाई नमस्कार छ। आज रातिको 12 बजे मारुनी रेकर्डिङ स्टुडियोबाट हामी यहाँहरूसँग लाइभमा जोडिएका छौँ। तिज नजिकिँदै गर्दाखेरि हाम्रो अत्यन्तै ह्यान्डसम बोय, निकै राम्रो मान्छे रोशन सोल्टी, उहाँको कम्पोजमा एउटा गीत गाउने मौका मिलेको छ। हाम्रो टिकाराम दाईको प्रस्तुतिमा पवित्र भाउजू, पवित्र दिदी र मैले गाएका छौँ र शब्द लय चाहिँ हाम्रो रोशन सोल्टीको छ। अनि यसमा रेकर्डिस्ट हुनुहुन्छ हाम्रो सुमन भाइ, मेरो गाउँको मान्छे पनि हुनुहुन्छ उहाँ, अत्यन्तै माया लाग्दो। सबैजनालाई ऊ गर्दै हामी थोरै गीत सुनाउँछौँ, त्यस पछाडि चाहिँ हाम्रो रोशनजीले केही भन्नुहुनेछ अन्तिममा। यहाँहरूलाई गीत प्ले गरिदिनु होला, कस्तो लाग्छ? यसो हेरे आएन खसै राम्रै छैन, यसो हेरे आएन खसै राम्रै छैन, मै राम्रै भन्नेको ताती देखियो, मै राम्रै भन्नेको ताती देखियो, ओइ मै राम्रै भन्नेको ताती देखियो, करोडौंमा खोजे लाखौंमा रोजे सबैजनालाई धन्यवाद जो जसले हेरिराख्नु भएको छ यो टिका सानो सोल्टिनीको वालबाट, यो फेसबुक वालबाट। र स्पेसली हाम्रो यहाँ एउटा एन्टिभाइरस छ, भाइरस होइन एन्टिभाइरस हो, एन्टिभाइरस भनेर राम्रो है, यो भाइरस होइन एन्टिभाइरस हो, एन्टिभाइरस भाइ छ। यो गीत टिकाराम भाइको निर्माणमा बनिरहेको यो गीत, सो द हाम्रो पवित्रा बहिनी, र स्पेसल्ली हाम्रो टिमबाटै सल्लाह अनुसार, सबैको सो सल्लाह अनुसार र सबैको एउटा मैले स्टाटस पनि हालेको थिएँ फेसबुकमा, यहाँलाई थाहै नै होला, गाएका यसपालिको तिजमा को राखौँ भन्दाखेरि टिका सानुलाई राख्नुहोस् भनेर धेरैजनाको आयो। दुई तिनजनाले त मलाई यतिसम्म भन्नुभयो कि मलाई बोला गानुहोस् कि टिका सानु गीतमा राख्नुहोस्। त्यहाँहरूलाई यो लाइभबाटै भन्न चाहन्छु, तपाईँको मनोकामना पुरा भएको छ, तपाईँहरू टिकालाई टिकाजीलाई एकदमै चाहनुहुँदो रहेछ, एकदमै खुसी लाग्यो मलाई। र स्पेसल्ली मेरो रातिको चेली पनि हो है, मेरो चेलीलाई मैले सपोर्ट गर्न पाउँदा एकदमै म खुसी पनि छु। अझै उसको साङ्गीतिक जीवनको एउटा भए पनि इट्टा बन्न रहर थियो मलाई, आज बन्न पाइयो, पूर्ण त भएको छैन, यसलाई अझै पनि पुरा गरौँला। अझै खासमा मैले आज 3 गीतमा टिका सानुको भोकल राख्नलाई यहाँ बसेको थियौँ, हाम्रो गायक हो भाइ पनि, हाम्रो भाइस भन्देऊ बाबु तिमी आफै टक्क नमस्ते भन्देऊ एकचोटि हाम्रो यो दर्शकहरूलाई, नमस्ते सर्वप्रथम त हाम्रो बादल भाइ, हाम्रो ट्याटु भन्ने गीतमा आइरहेको छ, ट्याटु भन्ने गीतमा पनि डिजे टाइपको गीत हो, योलाई चाहिँ मेलोडिस डिजे सङ भन्छ, तपाईँको यो गीतमा पनि टिका सानुलाई नै ल्याएर आउँदैछु। अर्को हाम्रो जया दिदीको गीत छ, जया छन्ताल दिदीको गीत, त्यो गीतमा पनि जया दिदी सँगसँगै टिका सानु, यसपालि म आफैले पनि नगाएर, सो त तिज भनेको नारीको लागि हो, नारीकै लागि हुनुपर्छ भनेर यो गीत दुईवटा गीत कम्पोज गरिरहँदा म आफ्नो लागि नसोचेर, दिदी बहिनीको लागि मात्रै सोचेर यो दुईवटा गीतमा दिदी बहिनीकै मात्र भोकल राखेर यो गीतलाई बजारमा ल्याउँदैछु। हुन त यो मेरो सिर्जना भन्ने अधिकार
मलाई मात्र होइन तपाईँहरूलाई पनि छ, किनभने आजभन्दा 10-15 अगाडि वर्ष अगाडि मेरो बाबाले, मेरो आमाले, मेरो बोजैले, मेरो छरछिमेकी र मेरो देशका सम्पूर्ण नागरिकले गाउने गरेको गीत हो मेरो रातो साडीमा बरको चोप लाग्यो साबुनाले धुँदा पनि गइन भरिलाई। यी गीतहरूलाई अलिकति नयाँ परिमार्जित गरेर मेरो तरिकाले ल्याएर छु, त्यसैले मैले मेरो भन्दा कसैलाई टाउको दुखाइ छ भने त्यसप्रति म क्षमा प्राप्ति पनि छु। सम्पूर्ण गीत सङ्गीत प्रेमीहरूलाई मेरो शुभकामना आउँदै गरेको तिजको, र टिका सानो जाँदा जाँदै के भन्न चाहनुहुन्छ? सबैजनालाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु। धेरैजनाले कमेन्ट गरिसक्नु भएको छ, यति रातिमा पनि हामीलाई हेर्नु भएको छ, सुन्नु भएको छ, थ्याङ्क यू सो मच। नत्र राति हेर्न पाइन्न रे, होइन निदाउने समय हो नि त यो खास गरी। त्यही भएर यहाँलाई धेरै धेरै धन्यवाद छ। रोशनजीको फेसबुकमा पनि मेरो नाम लिइदिनु भएको रहेछ, एकदम खुसी लाग्यो। भोलि भोलिका दिनमा फेरि यहाँको लागि उपस्थित हुनेछु भन्दै यो गीतको सल्लाह सुझाव धेरै दिइसक्नु भएको छ र एन्टिभाइरस दिनुहोला भन्दै हामी सबैजना छुट्टिन्छौँ। हस्त नमस्कार, शुभरात्री। सो त यहाँहरूलाई तिजको लागि यो दुई तिनवटा कोसेली टिका सानुको आवाजमा पनि आउँदैछ, यहाँहरूले माया गरिदिनुहुन्छ। हिजोभन्दा अलिकति आफूलाई तपाईँहरूको लागि कन्भिन्स गरिरहेको छु मैले यी कुराहरूलाई मध्यनजर गर्दै, यसपालिको तिज पनि नारीमय बनोस्, तिजमय बनोस् यहाँको वातावरण भन्दै अब म पनि बाई भन्न चाहन्छु। ठिकाजी,